नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही बालकथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका बालकथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो बालकथा रहेको छ जंगलको कथा। कथाकार रञ्जुश्री पराजुली। चितवनको घना जंगलभित्र थरीथरीका जनावरहरू बसेका थिए। एकातिर बाघ, भालु, गैंडा, हात्ती जस्ता ठूलो शरीर भएका जनावरहरू आफ्ना बास बस्ने ठाउँ बनाएर बसेका थिए। अर्कातिर मृग, ब्वासो, स्याल, नीलगाई अनि साना जन्तुहरूमा खरायो, मुसा, सर्प, अजिङ्गर, गोमन आदि पनि त्यही जंगलमा बस्थे। लुइसे, जंगली भाले कुखुरा, कालिज, मैना, सुगा सबैले त्यहाँ आफ्नै तरिकाका गुण्ड बनाएर बसेका थिए। त्यो जंगलको एउटा ठूलो रुखको फेदनेर एउटा खरायोको परिवार बसेको थियो। त्यो परिवारमा बाबु खरायो, आमा खरायो र दुईवटा छोरा खरायो थिए। एक दिन बाबु खरायो शिकार खेल्न गएपछि आमा खरायोले छोराहरूलाई, बाबु हो, पल्लोपट्टि जंगलमा गुण्ड बनाएर बसेकी तिमीहरू कि सानीमा बिरामी छे रे। हिजो शिकारमा मलाई उसकी छिमेकीले भने कि। सानी आमालाई के भएको रे आमा? दुवै छोराले उत्सुकताका साथ आमालाई सोधे। शिकार खेल्न जाँदा स्यालले लछारेको रे, बल्ल तल्लो जोगिएर घर फर्केकी रहेछ। म आज एकैछिन उसलाई भेट्न जान्छु। बाहिर बादल लागेर पानी पर्ला जस्तो छ, तिमीहरू भित्रै बस्नु है, म छिट्टै आउँछु, आमाले छोराहरूलाई भनिन्। हुन्छ आमा, तपाईँ जानुहोस्, सानी आमालाई हामीले पनि सोधेको छ भनिदिनु है भनेर छोराहरूले भने। छोराहरूलाई घरभित्रै बस है भनेर आमा खरायो बहिनीको दुलोतिर लागि। आमा दुलोबाट बाहिर निक्लेदेखि आकाश बादलले ढाकेर कालो निलो भएर पानी पर्ला जस्तो भयो। ती दुई दाजु फुन्टे र भाइ पुन्टे अन्यलमा परे। आमालाई पानीले भिजाउँछ भनेर चिन्तित भए। आमाको प्रतीक्षामा आँखा तानेर दुलोको ढोकामा बसे। त्यही बेला ठूलो गर्जन सहित बिजुली चम्कियो। ती दुई भाइलाई डर लाग्यो। सानीमा भेटेर आउँछु भनेर बिहान भात खाएर हिँडेकी आमा साँझ परिसक्दा पनि नआइपुग्दा उनीहरूको मन चिसो भयो। भाइ पुन्टेले पिरो लिँदै दाजुलाई, पुन्टे दाई, आमा कसरी आउँछिन् भनेर सोध्यो। आमा घर आइपुगेपछि पानी परे पनि त हुन्छ नि, आमाले त ओडो पनि लगेकी छैनन्, अब कसरी आउँछिन्? भाइ पुन्टे रुन लाग्यो। त्यसैबीच झरर पानी बर्सियो। पिरो लिएको भाइलाई साम्य पार्न खोज्दै पुन्टेले भन्यो, किन पिर गरेको पुन्टे? आमा त ठुली छिन्, उनलाई सबै कुरा थाहा छ। हामीलाई आफ्नो सुरक्षा कसरी गर्ने भनेर अनेक चालबाजी उनी नै सिकाउँछिन्। उनी आफू कसरी जोगिने जानिहाल्छिन् नि। तर मनभित्र त भुन्टे पनि आमा नआइपुगेकोमा पिरोलिरहेको थियो। सानो भाइको अगाडि आफू बहादुर बन्नै पर्यो भनेर पो उसलाई त्यसो भनेको थियो। घर बाहिर वल्ला पल्ला छिमेकीहरूको पनि अत्तोपत्तो थिएन। सबैतिर सुनसान र चकमन्न थियो। सबै छिमेकी घरभित्रै बसेका थिए। चिरबिर आवाज गर्दै वल्लो रुख पल्लो रुख उड्ने चराको पनि अत्तोपत्तो थिएन। कहाँ कहाँ गर्दै जमिन मुनि बस्ने केराफट्याङ्ग्रा चुच्चाले च्यापेर खाने काग पनि गुडभित्रै थिए। हरिया बोट बिरुवा चहारेर फूलहरूबाट मह जम्मा पार्ने मौरीको पनि कतै अत्तोपत्तो थिएन। सबै चराचुरुङ्गी, केराफट्याङ्ग्रा, बाघ, भालु आफ्नै ठाउँमा बसेका थिए। पुन्टे र पुन्टे पनि आफ्नो दुलो घरभित्र आमाको प्रतीक्षामा बाटो हेरेर बसिरहेका थिए। त्यसै बेला एक बथान मृग दौडदै गरेको देखे। पुन्टेले, दाई, तिनीहरू किन दौडेको भनेर पुन्टेलाई सोध्यो। दाईले, तिनीहरू पनि हुरी बतासदेखि जोगिन आफ्नो घरतिर दौडेका हुन् भन्यो। एकैछिनपछि पानी पर्न छाड्यो। आकाश उज्यालो भयो। आफ्ना गोठबाट जनावरहरू बाहिर निस्कन थाले। अर्कोपट्टि छेउमा एउटा हात्तीको बच्चो आफ्नो लामो सोट मास्तिर फर्काएर आमासँग रमाइलो गरी खेलिरहेको थियो। आमा हात्ती पनि माउतेलाई चाहिँ केही गर्दिन, तर नौलो मान्छे छावालाई सुमसिमाउन आए लामो सास फेरेर पुक्लुक्क हेर्दथे। उसलाई ती मान्छे आफ्नो छावा चोड्न आएका हुन् कि भन्ने शङ्का लाग्दथ्यो। त्यसैले ऊ नौलो मान्छेलाई दच्काउँथे। बगिनी पनि दङ्ग परेर आफ्ना डमरूसँग खेल्दै थिए। त्यो जंगलभित्रका सबै जन्तुले आफ्नो सुरक्षा आफै गर्न जानेका थिए। कुन बेला जंगलमा घुम्ने, कुन बेला लुकेर बस्ने त्यो उनीहरू सबैलाई थाहा थियो। पुन्टे र पुन्टेकी आमा पनि हतार हतार गरेर जंगलको बाटोबाट घर आइपुगे। साना छोराहरू ज्ञानी भएर घरभित्र आफूलाई पर्खेर बसेकोमा स्याबासी दिँदै उसले भनी, बाबु हो, तिमीहरू यसरी ज्ञानी भएर घरभित्र बसेकोले मलाई खुसी लाग्यो। मैले पनि तिमीहरूलाई पारी जंगलबाट भ्याकुर पापा ल्याइदिएकी छु।
उसले छोराहरूलाई आफूले ल्याएको भ्याकुर पापा दिए। पुन्टे र पुन्टेलाई भ्याकुर असाध्यै मनपर्ने हुनाले रमाउँदै खान थाले। यो रहेको थियो बालकथा जंगलको कथा। कथाकार रञ्जुश्री पराजुली। लागौं अर्को बालकथातर्फ। बालकथाको शीर्षक रहेको छ हाम्रो घरको काली बिरालो। कथाकार भद्रकुमारी खले। खुब पानी परिरहेको थियो। रातभरि कता कताबाट बिरालो कराएको आवाज आइरहेको थियो। भोलिपल्ट बिहानै उठेर राति बिरालो कराएको आवाज आएको ठाउँतिर हेर्दा त नभन्दै सानो बिरालोको छाउरी कराउनै नसक्ने गरी मरनासन्न अवस्थामा अलिअलि मुखबाट आवाज निकालिरहेको रहेछ। मर्न लागेको त्यस बिरालोका बच्चालाई त्यही सुक्खा लुगाले जिउपछि एउटा टोकरीमा तातो लुगाको ओढनीले बेरेर मनतातो दुध पेटभरि खान दिएर राखे। त्यसपछि त्यस काली बिराली ल्याउँदा मरण च्यासे देखिए तापनि पेटभरि खान पाएपछि केही दिनमै मोटी र चिटिक्क परेकी भई। कालीलाई खाली मान्छेहरूको काखमा मात्र बस्न मन पर्थ्यो। राति पनि मान्छेसँगै सुत्न मन पराउँथे। घरभरिका मान्छेको ओछ्याउनमा गएर सुत्न कालीलाई साह्रै मन पर्थ्यो। काली बिरालो अलि अल्छी र डर छेरुई पनि थिए। मुसा देखेर पनि डराउँथे। काली माछा मासु भन्दा दूध भात नै बढी मन पराउँथे। अलि ठुली भएपछि कालीले मुसा मार्न थाली। मेरो घरमा उखरमाउलो मचाउने मुसाहरूलाई कालीले एक एक गरेर सिद्धाई। आज काली बिरालो 2 वर्षकी भई। बिराली 2 वर्षमा ब्याउँदी रहेछ। त्यसैले कालीले पनि एउटा छाउरो एउटी छाउरी पाई। ब्याउँदा कहाँ ब्याई त्यो हामीलाई थाहा भएन। एक दिन पाले पालो मुखमा च्यापेर छोराछोरी मेरो खाटमुनि ल्याई। त्यही हुर्काई कहिलेकाहीँ हामी यताउता गरेर बस्दा हाम्री आमा भन्नुहुन्थ्यो, यो बिरालोले ठाउँ सारे जस्तो कति यताउति ठाउँ सरी बसेको। के भनेको होला? बिरालोले कसरी ठाउँ सर्छ भन्ने सोच्थे। काली बिरालो ब्याएपछि थाहा भयो बिरालोले ठाउँ सारेको के हो भनी। बिरालोले आफ्नो बच्चा ब्याएपछि हप्तै पछि ठाउँ सार्दो रहेछ। बिरालोले किन ठाउँ सार्दो रहेछ भनी सोच्दा सफाई र सुरक्षाको लागि जस्तो लाग्यो। बिरालोको काम हो मुसा मार्ने। मुसाको शरीरमा उपियाँ धेरै हुन्छ। ती उपियाँ मुसा मारेर खाँदा बिरालोमा सर्दछ। आजकल काली खुब मुसा मार्छे र आफ्ना छोराछोरीलाई खुवाउँछे। कालीले आफ्नो घरको सबै मुसा मारिसकेपछि छरछिमेकका मुसा पनि मार्न थाली। बिरालो पालेपछि फाइदा भनेकै घरका मुसा सखाफ हुनु हो। मुसाबाट सुरक्षाको अतिरिक्त बिरालोबाट सिक्ने कुरा आफ्ना सन्तानको सरसफाई र सुरक्षा पनि हो। त्यसैले बिरालो अति गुणी जनावर हो भन्न सकिन्छ र माया गरेर पाल्नुपर्छ। ल त बाबु हो, काली बिरालोको मुसा मारेर मालिकलाई मुसाबाट सुरक्षा दिने र आफ्ना छोराछोरीलाई सफा राख्ने र सुरक्षा दिने कार्यबाट हामीले पनि शिक्षा लिनुपर्छ। हामी मान्छे भनेको सबभन्दा बुद्धिमान प्राणी हौं। लागौं अर्को बालकथातर्फ। शीर्षक रहेको छ पप्पी, सानी र मिनी। कथाकार लक्ष्मी उप्रेती। मिनीको घरमा सेतो रंगको एउटी छाउरी कुकुर छे। सानो र जिउभरि लामा लामा रौं भएकी छाउरीलाई सबैले पप्पी भनेर बोलाउँछन्। त्यो घरमा एउटा टाटेपाटे छाउरी बिराली पनि छ। चिल्ली पुटुस्स परेकी त्यस छाउरीलाई सानी नामले बोलाउँछन्। पप्पी र सानी ठ्याम्मै मिल्दैनन्। तिनीहरू एक्लै अर्कालाई देख्न साथ आफ्नै भाषामा कराउँदै भनाभन गर्न थालिहाल्छन्। मिनी 7 वर्षकी छिन् अनि 2 कक्षामा पढ्छिन्। उनी स्कुलबाट आउन साथ पप्पी र सानी आपसमा आँखा तरातर गरेर उनीसँग छ्यामिन्छन्। घरका लागि यिनीहरू दुवै गुनिला छन्, तर दुवै एक अर्कासँग कहिल्यै नमिलेको देखेर मिनी दिक्क मान्छन्। उनीहरूको यस्तो मति सपार्न मिनीले कति गरे पनि सकेनन्। पप्पी र सानी दुवै मिनीका लागि उत्तिकै प्यारा थिए। मिनीको छेउमा पप्पीलाई देखि भने सानीले अलग्ग बसेर आँखा पल्टाउँदै ङ्यार ङ्यार गर्दै कराउँछे। सानी मिनीको छेउमा भएको पप्पीले देखि भने पप्पी पनि एकोरो गर्दै रिसाउँदै भुक्न थाल्छे। मिनी भने कुकुर र बिरालो दुवैलाई उत्तिकै माया गर्थे। केही समयपछि बिरालोले राम्रो राम्रो 4वटा न्याउरा जन्माई। ऊ आफ्ना न्याउराहरूलाई बचाउन यताबाट उता उताबाट यता च्यापी च्यापी ठाउँ सारेर हिँड्थे। बिरालीले आफ्ना बच्चाहरूलाई यसरी बोकी हिँडेको देख्दा मिनीलाई रमाइलो लाग्थ्यो। केही दिनपछि पप्पीले पनि 6वटा छाउरा पाई। उसले पनि आफ्ना छाउराहरूलाई आफैसँग च्यापेर हुर्काउन थाले। कुकुर र बिरालो आमा भएर आफ्ना बच्चालाई स्याहार्न व्यस्त भए। दिनदिनै कुकुर र बिरालोका छाउराहरू सँगसँगै खेल्दै चढ्दै हुर्कन थाले।
तर दुवैले आफ्ना छाउराहरूलाई अर्काको छाउरासँगै बसेको खेलेको देखेमा कराउँदै आएर आफ्नो साथमा लैजान्थे। एक दिन पप्पी नभएको बेला पप्पीको एउटा छाउरो बाहिर निस्कियो। त्यसै बेला बाहिरको एउटा कुकुरले पप्पीको छाउरोलाई झम्टियो। पप्पीको छाउरो भाग्न सफल त भयो, तर कुकुरले नङ्ग्राएको र चिथोरेको चोटले गर्दा एकहोरो कराउन थाल्यो। पप्पी आफ्नो छाउरो चिच्याएको आवाज सुनेर छाउरो भएको ठाउँमा आएर उसलाई चाट्न थाली। परबाट सानी आफ्ना न्याउरालाई च्यापेर अघिदेखिको घटना चुपचाप हेरिरहेकी थिए। अर्को दिन त्यसरी नै बिरालोको न्याउरो पनि चकचक गर्दै फुत्त बाहिर निस्किएको मात्र के थियो, त्यही अघिल्लो दिनको कुकुर छम्टन आइपुग्यो। सानी आफ्नो न्याउरो बचाउन जोड जोडले न्यार गर्दै कराउँदै त्यहाँ गए। उता पप्पीका छाउराहरू पनि भाउ भाउ गर्दै भुक्दै खुरुरो दौडेर त्यतैतिर आए। आफ्ना बच्चाहरूको पछि पछि पप्पी पनि भुक्दै त्यहाँ पुगे। यसरी कुकुर र बिरालाहरू सबै त्यहाँ पुग्दा त्यो कुकुर डरले भाग्यो अनि सानीले पप्पीलाई अस्ति तिम्रा बच्चालाई पनि त्यसैले घाउ पारेको हो भने। त्यसपछि उनीहरूले बल्ल बुझे, हामी मिल्यौं भने मात्र हामीलाई कसैले हेप्न सक्दैन, नत्र भने हामी र हाम्रा बच्चालाई सधैँ खतरा नै हुन्छ रहेछ। त्यस घटनाले गर्दा पप्पी र सानी पनि आफ्ना बच्चाहरू झैं एक आपसमा मिलेर बस्न थाले। एकअर्काको आपद विपदमा सहयोग गर्ने र दुश्मनसँग लड्ने विचार गरे। त्यसपछि तिनीहरू सँगसँगै मिनी भएको ठाउँमा गए। पप्पी र सानी सँगै मिलेर आफ्नो छेउमा आएको देखेर मिनीलाई साह्रै खुसी लाग्यो। त्यसपछि मिनीले पप्पी र सानीलाई पहिले भन्दा पनि धेरै माया गर्न थाली। लागौं अर्को बालकथातर्फ। शीर्षक अनुशासन। कथाकार रामबदन जोशी। एउटा परिवार थियो। 3 छोराका 5 जना नाता नातिनी थिए। हजुरआमा अति नै मायालु र दयालु स्वभावको हुनुहुन्थ्यो, तर अनुशासन भने अति नै चाहिने, आफू पनि मान्ने र अरूलाई पनि अनुशासनमा राख्ने उहाँको कडा नियम थियो। तसर्थ घरमा राम्रो अनुशासन थियो। अनुशासन भङ्ग गर्ने कसैको हिम्मत थिएन। विमला जेठी नातिनी हुन्। तिनको उमेर 11 वर्ष थियो। तिनी 5 कक्षामा अध्ययनरत थिइन्। अरू भाइ बहिनी कोही 4, कोही 3 र 2 जना 2 कक्षामा अध्ययनरत थिए। हजुरआमाको आज्ञा कहिले कसैले पनि उल्लङ्घन गर्दैन थिए। ठूलालाई आदर गर्ने र सानालाई माया गर्ने त्यस घरको कडा नियम थियो। सधैँ हजुरआमा ज्ञानवर्धक तथा अनुशासनको महत्त्वबारे कथा सुनाउने गर्नुहुन्थ्यो। कथाले गर्दा एक दिन स्कुल जान ढिलो भइसकेको थियो। छिटो स्कुल जान तयार भई 5 जना निस्कनै लाग्दा छिमेकीले पूजा लगाएको भनी प्रसाद दिन ल्याएको देखि हजुरआमालाई बोलाई विमलाले भेट गराई जान खोजिन्। हजुरआमाले प्रसाद ग्रहण गर्नुभयो र धन्यवाद दिँदै विमलालाई बोलाउनु भयो। प्रसादमा एउटा पुरी रहेछ। हजुरआमाले विमलालाई भन्नुभयो, यो प्रसाद लिएर जाऊ, भाइ बहिनी तिमीहरू 5 जना बराबर बाँडी स्कुलमा खाजा खाने बेला खाऊ, झगडा नगर। उहाँको आज्ञा सिरोपर गरी स्कुल हिँडे। बाटामा विमलालाई भाइ बहिनीहरूले पुरी खाऊ भनी साह्रै झगडा गरे। विमलाले खाजाको समयमा मात्र खान आज्ञा भएको कुरा सम्झाउँदै गरिन्। स्कुल पुगे। सबैजना आफ्ना कक्षा कोठातिर लागे। भाइ बहिनी सबैको ध्यान पुरीतिर आकर्षित भयो। दिदी विमलाको कक्षा कहिले सकिन्छ भनी भाइ बहिनीहरू चियाई हेरेको हेरै गर्न थाले। टङ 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 गरी खाजाको घण्टी बज्यो। अति हर्षित मुद्रामा भाइ बहिनीहरू निस्केर दिदीलाई छिटो कक्षाबाट बाहिर निस्कन इसारा गर्न थाले। बल्ल दिदीको कक्षा छुट्टी भयो। दिदीलाई 4 जनाले खेरा लगाई पुरी खान आतुर भएको भाव दर्शाए। कोही काँध तान्ने, कोही हातै तान्ने गरी पुरी खान मागे। विमलालाई भने 5 जनालाई बराबर गरी भाग लगाउन गाह्रो पर्यो। 4 भाग सजिलैसित हुन्छ, तर 5 भाग लगाउन गाह्रो पर्यो। कि भाइ बहिनीहरूलाई मात्रै दिउँ कि? होइन, यो रोटी त प्रसाद हो। हजुरआमाले 5 जनाले नै खानु भनेको छ। 5 भाग नै लगाउनु पर्छ। भाइ बहिनीको आतुरीदेखि विमलाको दिमाग खाइसक्यो। एकछिन घोरेर बसेपछि विमला झसङ्ग भइन्। तिनलाई कथा सुनाउँदा हजुरआमाले एक गीत सिकाउनु भएको झ्वाट्ट सम्झिन्। गीत गाउन थालिन्। साथी बनाऊ गोलो, बीचमा एउटा प्वाल, बराबर चिन्ह हाल, चिन्हले जोड गोल। विमलाले गीतकै आधारमा रोटी भाग लगाउँदा ट्याक्क मिल्यो। भाइ बहिनी सबैलाई बाँडी आफूले पनि खाइन्। स्कुल सकियो। भाइ बहिनीहरू बडो प्यारले हात समाती घर फर्किन्। हजुरआमालाई रोटीको बारेमा वृत्तान्त सुनाइन् र विमला त्यस गीतले गर्दा सफल भएकोमा हजुरआमासँग ज्यादै खुसी भइन्। हजुरआमाले पनि 5 जनाले बराबरी बाँडी खाएकोमा आज्ञा पालन गर्यो, स्याबास भनी विमलालाई थाप मार्नुभयो। विमला अति आज्ञाकारी भएकोले भाइ बहिनी पनि त्यस्तै आज्ञाकारी थिए।
त्यो रोटी 4 जनाले मात्र पनि खान सक्थे, तर आज्ञा पालन गर्नै पर्ने हुँदा समस्या भए पनि विचार पुराइ गरिन्। यो रहेको थियो कथा अनुशासन। कथाकार रामबदन जोशी। लागौं अर्को बालकथातर्फ। शीर्षक रहेको छ चुलबुले बाँदर। कथाकार वसुश्री पाण्डे। बाँदर साह्रै चञ्चल र देखासिकी गर्ने जात हो। मान्छेले जे गरेको देख्यो त्यही नक्कल गर्छ। यहाँबाट एक दिन एक हुल बाँदर मकैबारीमा चढ्न गएछन्। घर फर्किँदा एउटा सानो बच्चा चाहिँ त्यसै बारीमा छुटेछ। अब म त्यस बच्चा बाँदरबारे ठूलो भएपछि के गर्यो भन्ने कुरा सीता र वसुधा 2 जना साथीको कुराबाट सुनाउँछु है। एक दिन वसुधा सीतालाई आफ्नो घरमा दिउँसोको खाजा खान भनेर बोलाएकी थिइन्। आफ्नै मिल्ने साथीले बोलाएकी हुनाले सीता खुसी भएर गइन्। कोठामा 2 जना साथी कुरा गर्दै खानेकुरा खाइरहेका थिए। त्यसै बेला वसुधाले भनिन्, तिम्रो बारीमा त कति धेरै मकै फलेको रहेछ। सीताले भनिन्, फल त धेरै फल्छ, तर बाँदरहरूले भने राख्नै दिँदैनन्। हेर न, चोरी खाएर हैरान पारिदिन्छन्। बारीमा फलेका फलफुलहरू केही राख्न दिँदैनन्। हुल्ने आएर सबै सखा पारिदिन्छन्। भान्साकोटामा दैलो लाउन बिर्सेर मान्छेहरू यताउता लागे भने भित्र राखेको खानेकुरा सबै खाइदिन्छन्। असाध्यै दुःख दिन्छन्। एक दिन मेरी आमा धोएको लुगा सुकाउन भनेर माथि कौसेमा जानुभएको थियो। तल भान्सामा पसेर बाँदरले त पकाएर छोपेर राखेका खानेकुरा उतिखेरै सबै खाइ भागेछन्। यस्तो त कतिचोटि बदमासी गरिसकेको छ। यस्तो कुरा सुनेपछि कस्तो उपद्रो गर्दो रहेछ अघि भनेर वसुधाले भनिन्। बाँदरले त खाली बिगार्ने काम मात्र गर्छ। अझ कति बदमासी काम गरेको छ बाँदरले सुन्छौ? हाम्रो घर नै खत्तम पारिदिएको छ, सीताले भनिन्। यस्तो सुनेपछि वसुधाले, आम्मै नि, त्यस्तो पनि गर्छन् र? हाम्रा घरमा एउटा सानो बच्चा बाँदर पालेको थियो। त्यसको नाम हाम्रो बुबाले चुलबुले राखिदिनु भएको थियो। आमाको दुध खाँदै गरेको सानो बच्चा भएको हुनाले सिसीमा दुध हालेर मुन्टोबाट खुवाउने गर्नुहुन्थ्यो। एक दिन 2 दिन गर्दा गर्दै चुलबुले ठूलो भयो। ठूलो भएपछि त्यो बाँदरले भान्सामा खाना थालमा पस्केर राखेको छ भने थाल तान्न जान्थ्यो। हाम्री आमाले यता आउनुहुन्न, परे बस भनेर गाली गर्नुहुन्थ्यो। अनि त्यो चुलबुले एकैछिन चुप लागेर मान्छे बसेको जस्तै हात गालामा लगाएर बस्थ्यो। एकछिनपछि अगाडि बढेर खानेकुराको भाँडा खोसेर तान्न जान्थ्यो। मेरी फुपू अलिकति बुढी, अलिक कुप्री पनि हुनुहुन्थ्यो। उहाँ 2 हात पछाडि राखेर हिँड्ने गर्नुहुन्थ्यो। चुलबुलेले देखिरहेको हुनाले त्यो पनि त्यस्तै नक्कल गरेर कुप्रो भएर हात पनि पछाडि राखेर हिँड्थ्यो। त्यो देखेर हामीलाई खुबै हाँसो उठ्थ्यो। सीताको कुरा सुनेर वसुधा पनि हाँसेकी थिइन्। सीता अगाडि भन्न थालिन्, तिमीलाई म यसले गरेको ठूलो बदमासी सुनाउँछु है। पहिले हामी भाइ बहिनी मिलेर घरको पछाडिपट्टि बारीमा भुसको आगो बनाएर मकै पोलेर खाने गर्थ्यौं। हामीलाई असाध्यै रमाइलो लाग्थ्यो। बारीमा यताउताबाट सुकेका झारपात, दाउराको छिजामिजाहरू बटुलेर सलाई कोरेर आगो बनाउँथ्यौं र त्यसमाथि भुस हालेर भुङ्ग्रो बनाएर मकै पोल्थ्यौं। त्यस्तो हामी बेला बेलामा गरिरहन्थ्यौं। त्यो चुलबुले बाँदर हामीले गरेको सबै काम हेरिरहन्थ्यो र त्यसले झिझाहरू बटुलेर पनि ल्याइदिन्थ्यो। सलाई पनि लिएर कोर्न खोज्थ्यो। सलाई चाहिँ हामी खोज्थ्यौं। एकचोटि त साँझमा हामी घरभित्र गएपछि बलिरहेको दाउराको ठुटो लिएर घर नजिकैको गोठघरको छानामाथि लगेर राखिदिएछ। पुसको छानो भएको हुनाले एकैछिनमा घर दनदनी बल्न थाल्यो। अनि त्यसभित्रका गाई भैँसीहरू के भयो नि? वसुधाले बिचैमा सोधेकी थिइन्। सबै मिलेर हतार हतार बाहिर निकालेर बचाए, तर कोठाभित्रका पराल चाहिँ सबै खत्तम भयो। त्यो कुरा सुनेपछि वसुधाले भनिन्, बाफले, बाँदर त कस्तो खतरनाक जातको हुँदो रहेछ। यस्तो हानि नोक्सानी गर्ने जातलाई त कहिले पनि पाल्न नहुने रहेछ। म त अब कहिले पनि पाल्दिन। यति कुरा गर्दा गर्दै साँझ पर्न लागेको हुनाले अब त रात पर्न पनि लाग्यो, घर जान्छु है भनेर सीता बिदा लिएर गइन्। यो रहेको थियो कथा चुलबुले बाँदर। कथाकार वसुश्री पाण्डे। यो सँगै आजका लागि सम्पूर्ण बालकथाहरू सकिएका छन्। तपाईलाई आजका बालकथाहरू के कस्ता लागे? यी बालकथाहरूलाई सम्पादन गर्नुभएको छ माया ठकुरीज्यू र लक्ष्मी उप्रेतीज्यूले र यसमा प्रयोग भएका चित्रहरूलाई कोर्नु भएको छ राजेश मानन्दरज्यूले। यो सँगै आजको लागि बालकथाहरू सकिएका छन्। भोलि पुनः नयाँ कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।